हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। नयाँ सत्ता गठबन्धन निर्माणलाई लिएर अहिले थुप्रै प्रश्नहरू र जिज्ञासाहरू उठेका छन्। रातारात समीकरण कसरी बदलियो? राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई गृह मन्त्रालयको मोह किन त्यति धेरै जाग्यो? एमालेले महत्त्वपूर्ण मन्त्रालयहरूको किन दाबी गरेन? नयाँ सरकार बने लगत्तै दुर्गा प्रसाई पक्राउ पर्ने चर्चा किन चल्यो? र सत्ता गठबन्धन निर्माण भएको भोलिपल्टैबाट कांग्रेस र एमालेको अर्को सरकार बन्ने चर्चा किन चल्यो? वास्तवमा नयाँ सत्ता गठबन्धन निर्माणका पछाडि कसको हात रहेको देखिन्छ? यी विषयहरूमा आज म कुराकानी गर्दैछु विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक विश्लेषक, राजनीतिक चिन्तक, त्रिमूल नेपालका अध्यक्ष भरत दाहालसँग। दाजु स्वागत छ हजुरलाई। हजुर धन्यवाद। गएको फागुन 21 गते रातारात जस्तो सत्ता गठबन्धनमा परिवर्तन भयो र प्रधानमन्त्री पुष्पकमल दाहालले हतार गरेर विश्वासको मत पनि लिनुभयो। अब यो सत्ता गठबन्धन परिवर्तनलाई कतिपयले चीनसँग जोडेर हेरे, कतिपयले चीन र भारत दुवै छ भनेर भने। जसरी अकल्पनीय ढङ्गबाट रातारात जस्तो सत्ता गठबन्धनमा परिवर्तन आयो, यो कसरी, कसले र के उद्देश्यले गरायो? यो मैले यसलाई जस्तो नेपालको मात्रै यो घटना हो भन्ने चाहिँ मलाई लाग्दैन। जस्तो यो नेपालमा जो देख्यौँ हामीले, यो विश्वको भू राजनीतिमा जुन सङ्कट गहिरिँदै गएको छ त्यसको चाहिँ एउटा प्रतिबिम्ब हो। नेपाल पनि एउटा प्रतिबिम्ब हो। जहाँ जहाँ पश्चिमा साम्राज्यवादी शक्तिहरूले हात हाले ती सबै देशहरू अहिले यस्तै उतार चढाव र झन्नै विघटनको अवस्थाबाट गुज्रिरहेछन्। जस्तो नेपाल आउनुभन्दा अगाडि म दुईटा देशको एउटा उदाहरण राख्छु। जस्तो युक्रेनमा अहिले भर्खरै आएको समाचार आइरहेको छ, सेनाले संसद कब्जा गर्ने योजना बनाएको कुरा रसियन मिडियाहरूले त्यो सेना, युक्रेनी सेनाको च्याटसहित होइन सारा विवरण चाहिँ बाहिर सार्वजनिक गरेका छन् अहिले। जस्तो पाकिस्तानको चुनाव हामीले हेऱ्यौँ होइन, इमरान खानलाई अमेरिकाले चाहिँ तपाईँको अपदस्थ गरायो, त्यसपछि सेनाले चुनाव गरायो, तर चुनावमा एक खाली पराजितै भयो। इमरान खानकै पार्टी सबभन्दा ठुलो पार्टी बन्यो र अहिले बनेको सरकार कति दिन जाने हो र त्यसको नतिजा के निस्किने हो, किन विशाल जनमत एकातिर छ होइन, अब सरकार अर्कोतिर चाहिँ तपाईँको रहेको स्थिति छ। अब नेपालमा कस्तो छ भन्छ भने तपाईँले भने जस्तो अघिल्लो दिनसम्म त्यो गठबन्धन एकदम टिक्छ, 5 वर्षको ग्यारेन्टी छ भन्दै थिए, भोलिपल्ट चाहिँ तपाईँको अर्कै परिदृश्य देख्यो। यसको कारण पनि यही अन्तर्राष्ट्रिय भू राजनीतिको जो चाहिँ असर परिरहेछ नेपालमा, तपाईँको नतिजा त्यही हो। जस्तो यो गठबन्धनमा हामीले हेऱ्यौँ, जस्तो अब त्यहाँ अहिले गठबन्धनमा सामेल भएका जति मान्छे छन् नि, गठबन्धनमा पनि बसिरहेका छन्, एक अर्कालाई सरापी पनि रहेका छन् अहिले पनि एउटा। र अर्कोतिर कस्तो हास्यास्पद देखियो भन्छ भने एउटै पार्टीभित्र लोग्ने र स्वास्नीको बिचमा अर्को पर्खाल खडा भइदिएको छ। पर्खाल चाहिँ तपाईँको अर्को खडा भइदिएको छ। लोग्ने स्वास्नी समेत चाहिँ तपाईँको एक ठाउँमा रहन नसक्ने छ यो राजनीति, दलाल राजनीति होइन। र यो पछिल्लो काल मैले भने चाहिँ अन्तर्राष्ट्रिय भू राजनीतिको दबाब कस्तो पर्यो भन्छ भने अब यिनीहरूले ठेक्न नसक्ने खालको स्थिति आयो। जस्तो यो घटनाको मुखैमा पूर्व सन्ध्यामा लुम्बिनीमा एउटा कार्यक्रम थियो होइन, मैले आफ्नो तर्फबाट मैले यो कुरो राखिसकेका थिएँ। कार्टर सेन्टर पर्दाभित्रबाट बसेर त्यो पनि 10 मार्च दलाई लामाले चीनका विरुद्धमा विद्रोह गरेको दिनलाई पारेर यिनले लुम्बिनीमा कार्यक्रम राखेका थिए। त्यो चीनको दबाबपछि एक दिन त सारेका थिए, तर त्यहाँ सारा पश्चिमा चाहिँ राजनेतादेखि लिएर अनि चाहिँ नोबेल पुरस्कार प्राप्त विजेताहरू चाहिँ 9 जना चाहिँ ल्याएर एउटा माहौल बनाउने यिनीहरू लागेका थिए। र अहिले समाचार भर्खरै आइरहेको छ, बोआउ सम्मेलनमा को जाने भनेर यहाँ निर्णय गर्न सकिरहेको छैनन्, यत्रो चाहिँ तपाईँको टक्राउ छ। अब यो सत्ता परिवर्तन नेपालको भू राजनीतिमा मेरो आफ्नो विश्लेषणमा जसरी अमेरिकाले युक्रेनमा मात खायो र ऊ चाहिँ ठुलो दादागिरी देखाउँदै मध्यपुरमा लागेको थियो, लाल सागरमा पनि फस्यो होइन। अब त्यहाँ हुतीसँग लडेर पार पाइने स्थिति देखेन, त्यसकारणले अमेरिकाले इजरायलमाथि निकै चर्को दबाब दिएर युद्धविरामको निम्ति प्रस्ताव राख्न लगाएको छ होइन।
त्यही अमेरिका जसले चाहिँ आजसम्म राष्ट्रसङ्घको सुरक्षा परिषदमा गएका युद्धविरामका प्रस्तावका विरुद्धमा भिटो प्रयोग गर्दै आयो, ती प्रस्ताव पारित हुन दिएन, त्यो अमेरिका आफैले युद्धविरामको निम्ति इजरायललाई दबाब दिन सुरु गरेको छ। कारण के त भन्दाखेरि अब मध्यपूर्वबाट ऊ चाहिँ पन्झिन खोजिरहेको छ, हुथीसँग फस्यो हैन। अब हुथीलाई निमिट्यान्न पार्न सकिन्न भन्ने ऊ बुझ्यो र हिजो मात्रैको समाचार हेर्ने हो भने हुथीले हाइपरसोनिक मिसाइल चाहिँ तपाईँको प्रयोग गर्ने तयारी गरिरहेको छ भन्ने समाचार आएको छ। माने उसँग अब हाइपरसोनिक मिसाइल पनि तपाईँको छ भने अब अमेरिका लगभग त्यहाँ डुब्यो भन्ने चाहिँ निश्चितै भयो, लाल सागरमै डुब्छ भन्ने निश्चित छ। यो सबै हेरिकन अमेरिका मध्यपूर्वबाट नेपाल सिफ्ट हुन खोजेको। अब सिधै किन नेपाल सिफ्ट भन्छ भने नेपाल उसको निम्ति कम जोखिम भएको देश हो हैन, ऊ टाढा छ र यहाँ चाहिँ तपाईँको जस्तो चीनसँग भूराजनीतिक टक्राउ भयो भने फस्ने इन्डिया हो हैन, उसले खोजेको त्यो हो। जस्तो युक्रेनलाई फसाए नि उनीहरू, उनले नेपालको भूराजनीतिभित्रबाट चीन विरुद्ध एउटा गतिविधि अगाडि बढाउने र इन्डियालाई पनि चीनसँग भिडाइदिने योजनामा छन्। अब यो सबै परिस्थिति निकै माथि गइसकेको थियो, उग्र थियो र गएको पुष्पकमल दाहालको र काङ्ग्रेसको सरकारको बेला काङ्ग्रेसका मन्त्रीहरूले गुपचुप रूपमा यो मिसनमा तीव्रतापूर्वक काम गरेका थिए, जसले चाहिँ पुष्पकमललाई आछु भएको थियो। यद्यपि यिनी सबै उनकै मान्छे हुन्, तर पनि एउटाले जस्तो आफ्नो प्रधानमन्त्रीत्वमा एक खालको सन्तुलन राख्न खोज्यो होला हैन। अब मन्त्री भने त जवाबदेही मान्छे भएन, जवाबदेही त प्रधानमन्त्री हुन्छ, मन्त्रीले अर्को काम गर्दै गयो। अब यो चेपुवामा पर्यो, अन्तर्राष्ट्रिय तपाईँको दबावमा परिसकेपछि यो गठबन्धन उल्टिएको छ र यो जस्तो चीन विरुद्ध जुन खेल यहाँ तुरुन्तै अगाडि बढाउन खोजेका थिए, जस्तो अमेरिकालाई तुरुन्तै अगाडि नबढाइ नहुने स्थिति छ हैन, ऊ धेरै अप्ठ्यारोमा परिसक्यो। अब त्यसकै काउन्टर हो भन्ने बुझ्छु मैले, त्यसकै काउन्टर हो, एउटा त त्यसको काउन्टर हो। जस्तो जुन गठबन्धन तपाईँको देखिन्छ नि, यिनी कसैसँग मिल्दैनन्, फेरि यस्तो छ, यिनी कसैसँग मिल्दैन, यिनका आफ्ना चाहिँ समस्या पनि छन् अझ। जस्तो यो मिल्नुका पछाडि एउटा त भूराजनीतिक दबाब पनि छ हैन, अब चुनौती त बेहोर्नु त पर्यो, स्थिति त वारकी पारको आइसक्यो र अर्कोतिर यिनका आन्तरिक समस्या पनि छन् आफ्ना। जस्तो एउटा उदाहरण लौ, जस्तो ओलीको एमालेको कस्तो देखिन्छ भन्छ भने उनले अहिले मन्त्रालयबाट सर्लक्क जो हात झिक्या देखिन्छ नि, सहमतिमा पाएको उपराष्ट्रपति पद पनि छोडे, मन्त्रालय त मुख्य सबै छोडे, तर गठबन्धनमा सामेल भए। अब मन्त्रालय सबै छोड्यो भने गठबन्धनमा किन आए? यो लुटेरा राजनीति गर्ने मान्छेहरू गठबन्धनमा किन आए त भन्ने एउटा प्रश्न छ यहाँ। जब त्यहाँ केही लुट्नु छैन, खानु छैन भने यिनी सरकारमा किन आए त? फेरि त्यस्तो व्यक्तिसँग जुन व्यक्तिलाई यिनले फुटेका आँखाले पनि हेर्न सक्दैनथे, जस्तो ओली र प्रचण्डको सम्बन्ध भनेको हैन, एकले अर्कालाई हेर्नै नसक्ने सम्बन्ध हो। अब यो नै रहस्यमय छ हैन। जस्तो ओलीको व्यवस्था के देख्छु भन्छ भने उनी गठबन्धनमा आए एउटा अन्तर्राष्ट्रिय भूराजनीतिक टक्राउको कारणले, ठेक्न नसक्ने कारणले र एउटा अर्कोतिर एमालेभित्र ओलीको बाध्यता के हो भन्छ भने मलाई लाग्छ ओली जुन ढङ्गले अगाडि गइरहेका थिए त्यही ढङ्गले अगाडि बढिरहेको भए उनको पार्टीभित्र त्यो अध्यक्ष पद पनि धरापमा परिसकेको थियो। किन त्यो अध्यक्ष पदबाट ओली पछि हट्नुपर्ने ठुलो दबाब एमालेमा छ। एमाले भित्र पटक उनीसँग कुरो गरेका छन् हैन, तिमी पार्टी सम्हाल्न सक्दैनौ, विद्या भण्डार नै छोड बुझाएर जाऊ भनेर दबाब धेरै पटक परेको छ हैन, उनी कहाँ कुरो पनि भएको छ। सम्भवतः यो गठबन्धनमा नआएको भए म दुईटा कारण देख्छु, या त ओलीले पार्टी विभाजनको सामना गर्नु पर्थ्यो या अध्यक्ष पद छोड्नु पर्थ्यो, एउटा त्यो हुन सक्थ्यो र अर्को चाहिँ यहाँ नआएको भए जो अन्तर्राष्ट्रिय भूराजनीतिक टक्राउ नेपालभित्र हुनु पर्थ्यो त्यो बेहोर्नु पर्थ्यो। त्यसकारणले उनी आउन बाध्य भए, अनिश्चित रूपमा उनी आउन बाध्य भए। यसको पाटो बाहिर हेर्दा यस्तो देखिन्छ। र अर्कोतिर उनले मैले भने नि सर्लक्क सबै जो छोडे नि, यस्ता लुटेराहरूले जब सबै मन्त्रालय जो छोडिरहेछन् नि, यसले के सङ्केत गरिरहेछ भन्छ भने उनीहरूले के कुरा बुझेका छन् भन्छ भने निकट भविष्यमै एउटा ठुलो दुर्घटनाको सम्भावना छ। उनी त्यसबाट पन्छन खोजेको देख्छु मैले। हजुर जो जिम्मेवारी पन्छे नि उनी त्यो सम्भावित दुर्घटनाको जोखिम मोल्न नचाहेको देखिन्छ हैन। उनीहरू त बुझ्छ नि त, जस्तो एउटा गठबन्धन बन्यो त्यसपछि चाहिँ अर्काले अर्को खेल अगाडि बढाएको होला। अब यो जिम्मेदारीबाट चाहिँ तपाईँको बाहिर बस्ने जिम्मेदारी नलिने खालको उनको त्यो देखिन्छ, एउटा पाटो। दोस्रो पाटो मैले तपाईँलाई त्यही रविको कुरा गरौँ। जस्तो हिजो
त्यही नारायण काजी श्रेष्ठमाथि विभिन्न भ्रष्टाचारका काण्डमा चाहिँ पार्टीका मान्छेलाई बचाएको, राजनीतिक वृत्तका मान्छेलाई बचाएको आरोप उनले आफै लगाएको थिए हैन। संसदमै पनि बोलेका थिए, बाहिर पनि बोलेका थिए। उनी अब गृहमन्त्रीमा छन्, गए। अब उनले भोलि बोलेको कुरा अब चाहिँ कार्यान्वयन गर्ने कि नगर्ने हैन। जस्तो राजनीतिक वृत्त त सबै मान्छे भ्रष्टाचारमा फसेको छ, त्यो अगाडि बढाउने कि नबढाउने एउटा चुनौती हैन। मलाई लाग्छ उनले त्यो अगाडि बढाउनु पर्छ भने उनको सोच त छैन, तर पनि उनी गृहमन्त्री नै रोजिरहेका छन्। किन भन्छ भने उनी आफै पनि समस्यामा छन्। रविको त्यो गृह मन्त्रालय रोज्नु, सरकारमा जानु रविको व्यक्तिगत बाध्यता हो कि अन्तर्राष्ट्रिय शक्तिले नै उसलाई त्यहाँ पठायो? होइन, एउटा चाहिँ व्यक्तिगत बाध्यता पनि हो, एउटा अन्तर्राष्ट्रिय शक्ति पनि। मैले भने नि जस्तो दुईटै कोणबाट जो उनको बाध्यता के हुन्छ भने जस्तो पासपोर्ट काण्ड बाँकी छ, अहिले सहकारीका धेरै मुद्दामा उनी फँसेका छन्, उनको इन्ट्रेस्ट त्यो हो हैन। र एउटा लक्षण मैले के देखेँ भन्छ भने अर्को उनलाई सम्भवतः रविलाई कसैले कुनै एउटा पक्षले जस्तो त्यो घन्टी पार्टीको कुरा गर्दा जो चाहिँ उग्र चाहिँ तपाईँको लडाइँ सुरु भएको छ नि, त्यहाँ केही मान्छेले त घन्टी पार्टी केही समय फुट्दैछ भन्ने पनि कुरा गरिरहेका छन् र त्यहाँ भित्रैबाट त्यस्ता कुराहरू आइरहेका छन्। किन भन्छ भने त्यहाँ टक्राउ के छ भन्छ भने जस्तो आफ्नो सुरक्षाको निम्ति त्यो मन्त्रालयभित्र पसेर जसरी पनि तिनी केस मिलाउनु पर्ने बाध्यता रविलाई छ, जो मुद्दाहरू छन्। अर्को कस्तो सङ्केत देखिन्छ भन्छ भने जस्तो रविलाई किनारा लगाएर स्वर्णिम खालका मान्छेहरूको हातमा पार्टी कब्जा गर्ने अर्कोलाई अगाडि बढाएको छ। यो दुईटा टक्राउ छ, त्यो दुनियाँले बुझेको कुरा हो, सबै बुझेको कुरा हो। र अब चाहिँ तपाईँको त्यो रविलाई एउटा उल्झनमा पार्ने जस्तो गृह मन्त्रालय लिने वातावरण बनाउने एउटा उल्झनमा पार्ने अर्को घटनाको सङ्केत कहाँ देखियो भन्छ भने यो दुर्गा प्रसाई अस्ति काठमाडौँ आउने बेला उनलाई गिरफ्तार गर्ने हल्ला 2-4 दिनदेखि अगाडि थियो। गृह मन्त्रालयले पक्रदैछ भन्ने हल्ला मैले 3 दिन अगाडि नै सुनेको थिएँ। दुर्गा प्रसाई काठमाडौँ ओर्लेपछि झनै 1000 देखि 1500 पुलिस उपस्थित भए हैन। जबकि एउटा मान्छे आउने जाने गर्छ, पुलिस किन उपस्थित हुने, के कारण छ पुलिस उपस्थित हुनुपर्ने? केही पनि कारण छैन। तर त्यहाँ भिड चाहिँ पुलिसभन्दा बढी भएको हुनाले पुलिसले पक्रन आँट गरेन। त्यो एउटा के सङ्केत हो भन्छ भने किन दुर्गा र रविको सम्बन्ध सामान्यता राम्रो छ भन्छन् भन्नेहरू। कतिपय बेला त्यो दुर्गाको तपाईँको स्वर सुनेका मान्छेहरूले उनको प्रशंसा गरेको पनि सुनेका छन्, रविको प्रशंसा गरेको पनि सुनेका छन्। अब त्यसपछि त्यो रविलाई परीक्षण गर्ने एउटा खेल पनि हुनसक्छ। जस्तो दुर्गालाई गिरफ्तार गरिदिइसकेपछि होला यिनको सम्बन्धको बिचमा आन्तरिक धेरै कुराहरू एकअर्कालाई थाहा होलान्, सारा चिजहरू होलान् हैन। अब रविलाई त्यहाँ परीक्षण गर्न खोजेको देखिन्छ। मलाई लाग्छ जस्तो यिनी जति राजनीतिक रूपमा चाहिँ आफन्तहरूलाई जोगाए भने उनले आरोप लगाए यस्ता केसहरू छन् हैन। जस्तो दुर्गाकै गिरफ्तारीको विषयमा चाहिँ तपाईँको कुरा आउँछ, यस्ता केसहरू छन्। यहाँ चाहिँ तपाईँको जस्तो रविले काम गरेन भने उनी सिद्धिनी भए हैन, काम गरेन भने सिद्धिनी भए, काम गरे भने पनि उनी फस्ने भए हैन। यो त ठुलो डालो छ, डरलाग्दो डालो छ, उम्कन सक्ने हालतमा कोही पनि छैनन्। तेस्रो घटना मैले के देख्छु भन्छ भने जस्तो त्यो ढकिया पार्टी रेशम र रञ्जिताको देख्यो हैन। रञ्जिताको ठ्याक्कै एउटा सोच देखिन्छ, अहिलेको गठबन्धनभित्र बस्नुपर्छ भन्ने चाहिँ देखिन्छ। रेशम यसको विरुद्धमा आए, एउटाले आधिकारिक निर्णय गर्यो हैन, रञ्जिताको चाहिँ नेतृत्वले, रेशमले त्यसको अवज्ञामा व्हिप जारी गरे हैन। यिनी सबै तमासा आए भनेपछि विदेशी शक्ति चाहिँ लोग्ने स्वास्नीको बिचमा आएर पनि बसिसक्यो। स्थिति यस्तो जर्जर छ हैन। अनि चाहिँ तपाईँको अर्को कस्तो देखिन्छ भने बाध्यता जस्तो गठबन्धन तोड्ने बित्तिकै यसलाई सबैभन्दा बढी सराप पनि माधव नेपाल समूह हो हैन। यो गर्न हुन्न थियो भने समूह हो र अहिले चाहिँ त्यो गठबन्धनमा आयो। तर उसको मजबुरी के देखिन्छ भन्छ भने जस्तो माधव नेपालका केही सांसदहरू बोलेको संसदमा सुन्यो, उनीहरूले प्रचण्डलाई भोट पनि हाल्दैछन्, विश्वासको मत दिँदैछन् र रोस्टरमा उभिएर गाली गलौज र सत्तो शराब पनि गरिरहेछन्, सँगसँगै भोट पनि हालिरहेछन्, शराब पनि दिइरहेछन्। त्यो दोहोरो चरित्र चाहिँ किन? दोहोरो चरित्र हो, यो कहाँबाट आइरहेछ? मैले जटिलताको सङ्केत गरेको। यो दोहोरो चरित्र कहाँ आइरहेछ भन्छ भने उनीहरू एउटाको कर्मचारी छन् तर डन्डा अर्कोतिरबाट बर्सिरहेछ। अन्तर्राष्ट्रिय भू राजनीति भने नि यस्तो गरेनौ भने देखाउला भने अब धम्की त आउँछ नि त। किन कसैका प्यादा भएर काम गरिसकेपछि कसैले पनि छोड्दैन, अर्को पक्षले छोड्दैन। कर्मचारी एउटाको छ, एउटाको खाइरहेछ। अहिले भू राजनीतिक चेपुवामा अर्कोतिरबाट परिरहेछ।
त्यसकारणले उसले चाहिँ तपाईको त्यो चेबोमा परेर भोट पनि दिइरहेछ। हजुर हजुर। र त्यो आफ्नो वफादारिता चाहिँ निर्वाह गर्नुको निम्ति शराबी पनि रहेछ हैन। यस्तो नीतिमा यिनीहरूबाट गुज्रिरहेछन्। अब पुष्पकमल पनि त्यही हो। जस्तो पुष्पकमल भने के हो भन्छ भने चीनसँग भएका सबै सम्झौता ब्लक गर्ने मान्छे त यिनीहरू हुन् नि। जस्तो ओली पुष्पकमल यिनीहरू हुन्। पहिलेदेखि ब्लक गर्ने सबै रोक्ने त यिनीहरू हुन्। बुवावस त्यो अमेरिकाले भनेर इन्डियाले भनेर पोर बुवावसम्म नजाने पनि यिनीहरू हुन्। अब सबै यो कुरो थाहा छ। तर अहिले स्थिति कस्तो उल्टियो त भन्छ भने जस्तो अहिले मैले एउटा खतरा यिनीहरूमाथि आइपर्ने खतराको मैले सङ्केत मात्रै गर्न खोजेँ। जस्तो चिनिया कूटनीति कतातिर गयो अब भन्छ भने चीनले विश्वलाई हेर्ने आफ्नो नजर पुरै उल्टाइसकेको देख्छु मैले हैन। चिनिया कूटनीति के हो भन्छ भने जत्रो ठुलो शत्रु भए पनि कसैलाई नबिजाउने भाषा प्रयोग गर्थ्यो उनको कूटनीति। कसैलाई उनी बोलेको बुझ्दै बुझिन्न। मैले कतिपय समाचार पढ्दाखेरि मलाई पनि कस्तो लाग्छ भन्छ भने जस्तो अमेरिका र के अरे चाहिँ चीनको बिचमा हुनुपर्ने मेलमिलापले संसारमा कस्तो शान्ति ल्याउँछ हैन भनेर उनी जस्तै अमेरिकाप्रति पनि जुन भाषा प्रयोग गर्छन् नि त्यो भाषा हेर्ने हो भने मलाई लाग्छ चिनियाहरूसँग कुनै इगो नै छैन अथवा चाहिँ उनीहरूको कुनै राजनीतिक एप्रोच चाहिँ छैन जस्तो देखिन्छ हेर्दाखेरि। तर त्यो चीनले अहिले मध्यपूर्वलाई लिएर गजबका दुईटा निर्णय गर्यो। निर्णय माने उनी बोले एउटा चाहिँ राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय अदालतमा चिनिया प्रतिनिधिले फिलिस्तिनहरूको सशस्त्र सङ्घर्षको अधिकारलाई समर्थन गरे। इजरायल विरुद्ध हतियार उठाउनु फिलिस्तिनहरूको अधिकार हो। यति कठोर भाषा चिनियाहरू बोल्लान् भनी कसैले लागेको थिएन। र त्यसपछि उनले के गरे अर्को अस्ति भर्खरै सुरक्षा परिषदमा फिलिस्तिनहरूलाई स्थायी चाहिँ सदस्य बनाउनु पर्ने कुराको उघात चीनले गर्यो। माने भिटो पावर सहितको उपस्थिति फिलिस्तिनको हुनुपर्छ भन्ने चाहिँ तपाईको कुरा अस्ति चीनले उठायो। यो दुईटा चिजले एउटा सङ्केत गर्छ हामीले बुझ्नुपर्ने। किन अमेरिकालाई चीनले पनि अब जस्तोसुकै भाषा बोलोस् तर यो भाषाले के देखाउँछ भन्छ भने मध्यपूर्वमा अमेरिकालाई निर्णायक ढङ्गले चाहिँ तपाईको समाप्त पार्ने योजनामा चीनाहरू पनि लागेका छन् हैन। त्यो फिलिस्तिनको अधिकार त्यसरी उठ्नुका पछाडिको कारण त्यही हो। उनीहरू किन त्यसरी बोले फिलिस्तिनको पक्षमा तर त्यसको सङ्केत त अमेरिकनहरूप्रति थियो। अमेरिका किन मध्यपूर्वमा आजसम्म यत्रो अपराध गर्ने त अमेरिकनहरू हो हैन यहुदीहरू हो। अब उनीहरू किन त्यसरी बोलिरहेका छन् भन्छ भने उनले के बुझेका छन् भन्छ भने अमेरिकनले सिधै नेपाल ताकिरहेको छ भन्ने बुझेका छन्। त्यसैले उनको जोड अमेरिकालाई उतै सिधै दिन्छ हैन। त्यो द्वन्द्व चाहिँ तपाईको अमेरिका विरुद्ध चाहिँ तपाईको एउटा माहौल बनाउने र सङ्घर्षलाई पनि अमेरिका विरुद्ध चाहिँ तपाईको उठाउँदै जाने र उतैतिर चाहिँ फसाएर सिधाइदिने रणनीतिमा चिनियाहरू गएको कुरा सजिलोसँग बुझ्न सकिन्छ। अब उनीहरू त्यो रणनीतिमा किन आए भन्छ भने नेपाल अमेरिकाले ताकिरहेछ उनीहरूले बुझेका छन्। यो सबै चाहिँ दबाब अहिले गठबन्धनमा परेको छ जो रातारात उल्ट्यो नि। हजुर हजुर। यिनी कसैको बिचमा कुनै राजनीतिक सहमति पनि छैन। एउटा इस्यु पनि मिल्दैन मुद्दा पनि मिल्दैन। बिल्कुल एउटा पाटो यो भूराजनीतिक टक्राउको डर र दोस्रो पाटो आफूमाथि आउने खतरा अब भोलि आउने खतरा हैन। यो दुईटा कारणले यो गठबन्धन जुटेको छ र यसले एक दुईटा सङ्केत गर्छ। यसको एउटा सङ्केत के हुन्छ भने यिनको अस्तित्व अब धेरै समय जाँदैन। यिनीहरू आफ्नो विनाशको चाहिँ अब अन्तिम चरणतिर अगाडि बढिसकेका छन्। त्यो चाहिँ उत्कर्षको एउटा समय त्यो बिन्दु अब आउँदैछ एउटा कारण। दोस्रो सङ्केत के देखिन्छ भन्छ भने यो गठबन्धन कुनै पनि बेला दुर्घटनामा पर्छ कुनै पनि बेला पर्छ। जस्तो केपी ओली जो पन्छेरी मैले भने नि त्यतिले सङ्केत गर्छ उनीहरू बाध्यतापूर्वक गठबन्धनमा आएका छन् तर बडो होसियारीपूर्वक। जस्तै यो नयाँ सत्ता गठबन्धनमा एमाले दोस्रो पार्टी एमालेकै पहलमा बाहिरबाट हेर्दाखेरि सत्ता गठबन्धन परिवर्तन भयो तर एमाले खास महत्त्वपूर्ण मन्त्रालयहरू पनि लिएको छैन। 8वटा मन्त्रालय लिएको छ तर महत्त्वपूर्ण मन्त्रालय छैन। अलि बढी महत्त्व चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको 4वटा मन्त्रालय उसले पाएको छ। गृह शिक्षा जस्तो महत्त्वपूर्ण मन्त्रालय पाएको छ। एमाले किन खास त्यस्तो चासो देखाएन भागभण्डाको सवालमा? यो नयाँ गठबन्धन सरकारले रवि लामिछानेलाई त्यत्रो महत्त्व किन दियो खास? होइन रवि लामिछानेलाई एउटा त यिनीहरूको बहुमत पुर्याउनु पर्यो होइन। जस्तो सबैलाई नजोडिकन बहुमत पुग्न पनि हम्मी थियो। माधव नेपालको समूह धेरै पछि आएको छ। दोस्रो चिज तपाईँले भनेको महत्त्वपूर्ण पाटो के हुन्छ भने एमालेको अनुपस्थिति
ले अब यो गठबन्धन भोलि कुनै पनि बेला कुनै पनि दुर्घटनामा जान सक्ने देखाउँछ हैन। त्यो कहाँ जान सक्छ त भन्छ भने जस्तो अहिले यो सत्ता गठबन्धन उलटफेर हुने बेला एउटा अन्तर्राष्ट्रिय शक्तिको प्रेसरले बढी चाहिँ भूमिका खेल्यो हैन। त होला चाहिँ 4-5 महिनापछि अर्काको दबाब बढ्न सक्छ कि यो त दलाल किता हो जसको दबाब बढ्न सक्छ त्यतितिर झुक्नुपर्छ यिनीहरूलाई हैन। त्यो सामना गर्न सक्ने हालतमा देख्नु त छैनन्। त्यसकारणले 3-4 महिनापछि अब कुनै त्यस्तो अर्को खालको दबाब र प्रेसर पनि आउन सक्छ। अब त्यो धेरै जोखिमपूर्ण हुन्छ। अब जस्तो अबको चाहिँ तपाईको त्यो दबाब धेरै जोखिमपूर्ण हुन्छ। मलाई विश्वास के छ भन्छ भने अमेरिकनहरू माने हिजोसम्म जसरी आए नि त्यही ढङ्गले नाङ्गो ढङ्गले अगाडि बढिरहने हो भने नेपालको भू राजनीतिमा अब सिधा टक्राउ हुन चाहिँ अब धेरै समय लाग्दैन हैन। किन उनीहरू पनि अमेरिकनहरू पनि अहिलेसम्मको आफ्नो जो असफलता हो यसबाट धेरै कुरा सिक्न खोजिरहेका छन्। हामी कहाँ फस्यौँ, किन डुब्यौँ। जस्तो अहिले चाहिँ अमेरिकाको राजनीतिमा साह्रै ठुलो भूमिका खेल्ने, साह्रै ठुलो प्रभाव राख्ने र अझ प्रष्ट भाषामा भन्छ भने युक्रेनलाई यो हालतमा पुर्याउने डिजाइनर भिक्टोरिया नुल्यान्डलाई भर्खै पदबाट बर्खास्त गरेका छन् उनीहरू। किन युक्रेनमा हामीलाई डुबाई भन्ने छ हैन। युक्रेन रणनीति टोटल्ली असफल हुनुको पछाडि चाहिँ भिक्टोरिया नुल्यान्डको चाहिँ तपाईँको भूमिका छ हैन। किन उनलाई नै जिम्मा दिएको थियो हैन। सबै तयारी 2014 भन्दा अगाडिदेखि उनलाई नै त्यहाँ जिम्मा दिएको थियो। जो नेपाल आएर एमसीसीको बारेमा पटक पटक नेपाललाई धम्की दिएकी छिन् उनले। उनलाई बिदा गर्यो अमेरिकाले हैन। उनीहरू पनि समीक्षाको बाटोमा गएका छन्। अब त्यसकारणले जस्तो 3-4 महिनापछि के हुन्छ भन्ने कुरा अनिश्चित छ। मलाई के लाग्छ भन्छ भने अब त्यस्तै उद्दण्ड क्रियाकलाप यस्तै जारी राख्ने हो। जस्तो यहाँ हामीले देखिरहेछौँ नि रुसले पठाएका पोहोर 1 वर्ष पुग्न थाल्यो हैन। पोहोर चाहिँ जेठमा पठाएका चाहिँ विकास र साझेदारीका प्रस्तावहरू अहिलेसम्म दराजमा छन्। हजुर हजुर दराजमा दिनु यो कति दिन चल्छ अब यो हैन। यिनले कति दिन चलाउने। जस्तो चीनसँग भएका सबै सम्झौता कि त सम्झौता नगर्नु हैन, आफैले गरेका सम्झौता कार्यान्वयन नगर्ने भनेपछि त्यो त सिधा चुनौती। जस्तो चिनिया राष्ट्रपतिसँग गरेका सम्झौता पनि कार्यान्वयन नगर्ने भने त त्यो त चीनलाई चुनौती दिएको हो। त्यो राष्ट्रपतिसँग चाहिँ गरेका कार्यान्वयन नगर्ने यो कति दिन चल्छ र कति दिन ठेक्ने। र अर्को पक्ष पनि यिनको जो दलाली र नाङ्गो रूप हो नि यसलाई ठेगान लगाउने तहमा आइसकेका छ। मैले बुझेको यति हो हैन। यो चाहिँ विस्फोटक चाहिँ तपाईँको अवस्थामा छन् यिनीहरू। त्यसकारणले गर्दाखेरि सरकार कहिलेसम्म जान्छ भन्न सकिँदैन हैन। यो चाहिँ 4 वर्ष त जाँदैन। किन यो सारा लक्षणहरूले भनिरहेछ यो 4 वर्ष त जाँदैन। र तपाईँले भनेको जस्तो यिनको मजबुरी जस्तो मुख्य मन्त्रालय रविको हातमा परेको छ। उनीहरूलाई परीक्षण गर्दैछन्। मैले बुझेको यति हो। जस्तो त्यहाँ चाहिँ त्यो घन्टी पार्टी खोज्ने लडाइँ छ क्या धेरै लामो समयदेखि। घन्टी पार्टी कब्जा गर्ने लडाइँ छ। रविलाई प्रयोग त उनीहरूले नै गरेको हो। भिड बटुल्नको निम्ति गरे। तर पार्टी त त्योभन्दा भरपर्दो अर्को उनको मान्छे छ उनको हातमा हुनु पर्यो हैन। त्यो सबैले बुझेका छन्। त्यहाँभित्रका अभिव्यक्तिहरूले पनि सबै देखाइरहेछन्। त्यसकारणले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने मैले भने अघि नै एउटा चाहिँ रविको आफ्नै बाध्यता विभिन्न केसमा जो फसेका छन् नि अब त्यो किनारा लगाउनु पनि एउटा उनको आफ्नै पनि बाध्यता छ पहिलो कुरा। दोस्रो कुरा अब उनलाई यस्तै खालका विवादास्पद अथवा भोलि जो काम गर्न तपाईको सकेनन् भनेपछि अब उनी त्यहाँ पनि सिद्धिन्छन्। उनी प्रयोगै हो। उनको तर्फबाट बाध्यता पनि छ। दोस्रो उनीलाई प्रयोग गरिरहेको छ कसैले। उनी नजादिनो पाराले प्रयोग भइराखेका छन् कि जादिरै होइन। यस्तो त पहिले सुरुमा मलाई कस्तो लाग्छ भन्छ भने उनको अहङ्कार राजनीतिक सबैको सोच उद्दण्डता जस्तो नागरिकता प्रकरणदेखि आयो नि। नागरिकता पासपोर्ट प्रकरणदेखि लिएर पार्टी दर्ता गर्ने चुनाव लड्ने जब उनीसँग केही छैन भन्दै उनको जो दुस्साहस देख्यो नि पहिलेदेखि हैन। त्यो दुस्साहसले के देखाउँछ भन्छ भने उनीमा जो अहङ्कार थियो त्यही कमजोरी प्रयोग गरेका छन्। तँलाई केही पनि हुँदैन। किन अब राज्य सबै चाहिँ विदेशीले चलाछ। निर्वाचन आयोग उनकै चाहिँ तपाईँको एजेन्ट छन्। अदालतमा उनकै एजेन्ट छन्। पार्टी उनकै एजेन्ट, ब्युरोक्रेसी उनकै एजेन्ट, सेना तिनकै निम्ति काम गर्छ, पुलिस तिनकै भएपछि तँलाई कसैले केही गर्दैन भन्यो होला नि हैन। अनि उनी बलबिचाइ गरेर आए। यो त कस्तो भन्छ भने मैले के अरे भुटानी काण्डको भन्छु नि त्यही अमेरिकाले भुटानीको नाममा नेपाली लगेर यिनी सबैलाई बेच्न लगाएर पैसा खान लगाएर फसायो हैन। अनि चाहिँ आर्जु जस्ता मान्छेको त नाम त बाहिर एक्सपोज भयो नि। एक्सपोज गर्दै उनीहरूले हो। त्यो हो यिनले पहिले जस्तो यिनले के भन्छ भने कसैलाई चाहिँ किनारा लगाउनु छ
वा कसैलाई प्रयोग गरेर त्यसको ठाउँमा अर्को स्थापित गर्नु छ भने यस्ता घटनामा उनीहरू फर्साउँछन् पहिले, होइन? यहाँका लोभीपाबीहरू पैसा भनेपछि फस्छन्, होइन? जस्तो 8 जुलाई चाहिँ त्यो काण्डमा हालेर अब उनको आवाज ठुलो नहुने गरी घाँटी त समात्दिए नि। अब चुरीफुरी गर्ने त ठाउँ त छैन। अब यसै गरी उनले उकासे त उकास्नुका पछाडिको मेरो बुझाइ के हो भन्छ भने एउटा पार्टीको स्वरूपमा त्यो सङ्गठनलाई ल्याएर, होइन, त्यहाँ चाहिँ अर्को व्यक्ति आफ्ना अलि भरपर्दा जो मिसनमा जोडिएका छन् तिनी मान्छेहरू स्थापित गर्ने उनको खेल थियो। सायद त्यो अन्तर्राष्ट्रिय भूराजनीतिले पनि त्यस्तो ज्ञान अब जरुरी देख्यो, नत्र नेपालको भूराजनीतिमा उनीहरू खेल्न सक्दैन। जस्तो युक्रेनको अहिले समाचार के आइरहेछ, मैले सुरु भने सेनाले संसद कब्जा गर्ने योजना बनाएको समाचार बाहिर आएछ। त्यो अमेरिकन पहलमा र युरोपियनहरू चाहिँ तपाईँको जेलेन्स्कीलाई बचाउने पक्षमा छन्। उनको सीधा टक्राउ सुरु भयो युक्रेनमा। अब यहाँ यही हो, अहिले नेपालमा यही हो, होइन? विभिन्न शक्ति केन्द्रको टक्राउ सुरु भयो। किन अन्तर्राष्ट्रिय भूराजनीतिले यिनका मुद्दा, यिनका स्वार्थ, यिनका हेराइ पनि विभाजित हुँदै गए, त्यसको असर यहाँ परिरहेको छ। त्यसकारणले गर्दाखेरि एउटा मैले भने यो गठबन्धन माने अन्तर्राष्ट्रिय, अब यो गठबन्धन अलिकति लामो समयसम्म चल्ने कहाँ हो भन्छ भने जस्तो यो अहिले जो समीकरण उल्टिएको छ, यो उल्टिएको समीकरणमा प्रभावकारी हस्तक्षेप अर्को पक्षले गर्न नसक्दासम्म त यो जान्छ, होइन? अर्को प्रभावकारी हस्तक्षेप गर्न नसक्दा यो चल्छ, होइन? यो रातारात उल्टिन्छ भन्ने निश्चित छैन। तर चाहिँ अर्को पक्षको दबाब चाहिँ तपाईँको ठेक्न नसक्ने भयो भने यो 2 महिनापछि पनि जान सक्छ। र त्यसको अलिकति सङ्केत मैले कहाँ देख्छु अहिले भन्छ भने जस्तो अहिले आइरहेछन् यहाँ चाहिँ हुन त यिनी सबै त्यस्तै बदनाम र अपराधीहरू हुन्। जस्तो वर्षमनको आइरहेछ नि, के अरे अर्थमन्त्री हुने बित्तिकै उनको चाहिँ 100 किलो सुनमा नाम आइसक्यो, होइन? अब यो जटिलता बढिसक्यो। जस्तो चाहिँ तपाईँको यिनी नेताका छोरादेखि लिएर हिजोका सल्लाहकारहरूका धमाधम दिनदिनैका यिनी चाहिँ काण्डका तस्करीका सारा समाचार बाहिर आइरहेछन्। र यति बेला अर्को महत्त्वपूर्ण चिज के छ भन्छ भने समीकरण उल्टिने बित्तिकै, होइन, यो सिम्बोलिक रूपमा, सांकेतिक रूपमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। यो सकिने बित्तिकै अमेरिकन राजदूत अर्थमन्त्रीलाई गएर भेटेर के भन्छ, एमसीसी कायमको निम्ति सहयोग गर्नु पर्यो भन्छ, होइन? त्यो त प्रेसर हो नि। एमसीसी हाम्रो योजना अनुसार तुरुन्त अगाडि बढा भन्ने प्रेसर हो। जबकि दुनियाँलाई के थाहा छ, त्यो एमसीसी सम्बन्ध पढ्नेहरूलाई के थाहा छ भन्छ भने संसदबाट पारित भएको दिनदेखि एमसीसी नेपाल सरकारको कन्ट्रोलमा छैन। नेपाल सरकारले के कार्यान्वयन गरिदिने? एमसीसी स्वायत्त भएको छ र त्यसकै सम्झौताले के भन्छ भने संसदबाट पारित भएको दिनपछि एमसीसीको बारेमा नेपाल सरकार वा नेपालको संसद कहीँ पनि छलफल हुन सक्ने छैन भनेको छ। छलफलमै प्रतिबन्ध छ, बन्देज छ। अब एमसीसीको विषयमा नेपालभित्र छलफल हुन सक्दैन एउटा कुरा। अर्कोतिर त्यो स्वायत्त भइसकेपछि अनि चाहिँ त्यो वर्षमान पुनले के सहयोग गर्ने? अब भनेपछि त्यो भाषा के हो, कहाँबाट आइरहेछ भन्छ भने हाम्रो योजना अनुसार एमसीसी अगाडि बढा। यसको मतलब हो चीन र रुसलाई रोक। उसले भन्न खोजे त्यति हो, होइन? नेपाल सरकारको हात त्यही मात्रै छ, एमसीसीमा छैन। एमसीसीमा त के छ भन्छ भने नेपाल सरकारले एमसीसीले के गरिरहेछ भन्ने कुरो केही जान्न चाह्यो भने पनि उसँग लिखित अनुमति लिनुपर्ने प्रावधान छ सम्झौतामा। त्यो नेपालले एमसीसी अगाडि बढाउने कसरी, के हात छ यसको? भनेपछि चीन र रुसलाई रोक कुरो यति हो, होइन? किन जो समीकरण उल्ट्यो नि यसबाट अमेरिकनहरू भयभीत छन्, अहिले भयभीत छन्। त्यसकारणले अब उनीहरूको चिनिया राजदूतको त्यो चाहिँ अर्थमन्त्रीसँग प्रयोग गरेको त्यो भाषाले अब सिधा टक्राउको चाहिँ दिशातिर के अरे नेपाल गइरहेछ भन्ने कुरा तपाईँको देखिन्छ। र म अन्तिममा यही प्रसङ्गमा एउटा कुरा जोड्छु। यो बोआओमा चीनको अब 10-12 दिनपछि एउटा सम्मेलन हुँदैछ। अब त्यहाँ को पठाउने भनेर यहाँ निर्णय हुन सकेको छैन। यत्रो विवाद छ यहाँ, होइन? जस्तो अब जानी हुन् कि होइन त्यो पनि निश्चित छैन। केही विवादले जानी हुन् कि होइन त्यो पनि निश्चित छैन। अब को पठाउने भन्ने पनि निश्चित छैन। उता चाहिँ नेपाली राजदूतले सारा चिनिया व्यापारी लगानीकर्ताहरूलाई जोडेर कार्यक्रम तय गरिसके, होइन? अब कार्यक्रम हुने टुङ्गो छैन। यसले के देखाइरहेछ भन्छ भने यिनीहरूको समीकरण कसरी बनेको छ र यो कतिसम्म जाला भन्ने कुराको यो स्पष्ट सङ्केत हो। र एउटा कोणबाट यो डरलाग्दो तस्बिर हो, नेपालको इतिहासमा सबैभन्दा डरलाग्दो तस्बिर हो। किन टक्राउको बिन्दुमा आयो नेपाल, राजनीतिक मुठभेडको बिन्दुमा अब आयो र आयो नै मलाई लाग्छ। अब यिनीहरू चाहिँ समयमै अब देश युक्रेन बन्नबाट जोगाउनु पर्छ भन्ने एउटा आँट
जसको एजेन्ट जसको चाहिँ तपाईँको सुरागी भए पनि एउटा आँट गर्न सकेनन् भने यिनी पनि रहन्नन् नरहने त यिनी नै हो। जस्तो युक्रेनमा आइगयो नि त, अब कहीँ जेलेस्की मारिने हो कि स्थिति आइसक्यो। को चाकरी गरेर उसको गुलामी गरेर उसको चाहिँ हातबाट प्रयोग गरेर मात्रै छुट्टी पाइन्छ भन्ने त छैन होइन। उसलाई अप्ठ्यारो पऱ्यो भने त सिधै दिन्छ, या त त्यो दिशामा जानु पर्यो, होइन भने चाहिँ तपाईँको यो अमेरिकनहरूको जो खेल छ नि, इन्डियन अमेरिकनको यो खेललाई चाहिँ तपाईँको रोक्न सक्नु पर्यो। बस यति मात्रै हो। तर यो चरणतिर गयो एउटा पाटो। अब यो चरणतिर गयो भने नेपालले नोक्सानी पो पर्छ होइन। जस्तो मान्छेहरू मर्छन्, उनले त त्यो गराउँछन् नि, मान्छेहरू मर्छन्, यिनै पनि मर्छन्, देशमा ठुलो आर्थिक सङ्कट आउला, हाहाकार होला, तल केही पनि छैन, सबै डामाडोल भइसक्यो होइन। एउटा पाटो। यसको अर्को पाटो के हो भन्छ भने अब नेपालीहरूले बुद्धि पुर्याए, अब यस्ता बकवास होइन मान्छेलाई घुमाउनु हुन्छ नि, यो पार्टी त्यो पार्टी, यो व्यक्ति त्यो व्यक्ति, विकल्प व्यवस्था अवस्था आदि इत्यादि, शासकीय स्वरूप प्रत्यक्ष अप्रत्यक्ष होइन, कार्यकारी आदि इत्यादि, यस्ता चाहिँ भ्रमजालबाट मुक्त भएर अब यिनको अन्त्यको निम्ति एउटा मिसनको लडाइँमा अगाडि बढ्ने बुद्धि नेपालीले पुर्यायो, अथवा कमसेकम त्यस्तो शक्तिहरूलाई साथ दियो भने मलाई के लाग्छ भन्छ भने अब यिनको सदाको निम्ति यिनको अन्त्य गर्ने सबैभन्दा राम्रो अवसर चाहिँ तपाईँको आयो। विश्वको भूराजनीति हामीले त्यस्तो साथ दिएको छ, त्यो ठाउँमा ल्याइ पुर्याएको छ। त्यसरी हामीले विचार गर्न सक्यौँ र राम्रो पङ्क्तिलाई हामीले साथ दिन सक्यौँ, यहाँको मान्छेले तपाईँको सक्यो भने यो लडाइँ अथवा नेपालले जुन दुर्दशा बेहोरेको छ युसुफ ओली सिन्धिएपछि आज हामीले जो तस्बिर देखिरहेका छौँ, यो 3-4 वर्षभित्र यो सारा चाहिँ साफ हुन्छ र नेपालले चाहिँ निकास पाउँछ भन्ने कुरा मलाई लाग्छ। नेपालभित्र विशेष गरी जो राजनीतिक परिवर्तनहरू उलटपुलट हुन्छ, अन्तर्राष्ट्रिय शक्तिमा चीन र भारतको नै महत्त्वपूर्ण भूमिका हुन्छ। कतिपयले यसलाई चीन एक्लैले सम्भव छैन, दुईटै अन्तर्राष्ट्रिय शक्तिहरू मिल्यो भने मात्र यहाँ उथलपुथल हुन्छ भन्ने दृष्टिकोणबाट हेर्छन्। यो पछिल्लो जसरी सत्ता गठबन्धनमा परिवर्तन आयो त्यसमा चीन एक्लै छ कि सँगसँगै भारत पनि छ? त्यसमा यस्तो छ, यो अन्तर्राष्ट्रिय भूराजनीतिमा जस्तो मैले सारमा बुझेको है, जस्तो रूपमा हेर्दाखेरि अब नेपालभित्र अत्याचार दबदबा सारा इन्डियनको देखिन्छ होइन, त्यो सत्य पनि हो। जस्तो लुट्ने खाने गुन्डाहरू दिने अपराध गर्ने घिनलाग्दो व्यवहार गर्ने सबै इन्डियनले गरिरहेको छ। अस्ति भर्खरै आरके यादव भन्ने एउटा रको पूर्व जासुस आयो र यहाँ चाहिँ केही युट्युबमा के बोल्यो भन्छ भने, बोलेको मैले सुने, नेपालभित्र इन्डियाको विरोध गर्ने मान्छेहरू बाँच्दैनन् भन्ने उस खुला रूपमा बोलेको छ। इन्डियाको विरोध गर्ने मान्छे बाँच्दैन भन्ने भनेको छ। अब ऊ त्यति नाङ्गु रूपमा किन आयो? ऊ मात्रै होइन, त्योभन्दा केही अगाडि जस्तो उसको लेख आयो, अशोक मेहताको लेख आयो होइन, पूर्व जनरल। उसले के लेख्यो भन्छ भने, पायोनियर भन्ने एउटा चाहिँ अनलाइनमा के लेख्यो, इन्डियाको प्रचण्ड हाम्रो घोडा हो, हामी चलिरहेको घोडा हो, शेरबहादुर तबेलामा राखेको घोडा हो, जगेडा घोडा हो। अब उनीहरू त्यो भाषामा किन आए हामीले बुझ्नुपर्ने यति हो। मैले भने बाहिर हेर्दाखेरि सबै इन्डियनकै दबदबा देखिन्छ र त्यो सत्य पनि हो। तर यसको अर्को पाटो के हो भन्छ भने, विश्वको जो परिवर्तन भूराजनीतिक परिवर्तन भइरहेछ नि, यसले चाहिँ इन्डियनहरूलाई झन् पछि झन् नाजुक अवस्थामा पुर्याइरहेछ। उनको त्यो तल्लस्तरको भाषा आक्रोश हो। त्यो कुन ठाउँ भन्छु मैले होइन, जस्तो उनीहरू एकदम बलियो ठाउँमा अनुकूल ठाउँमा भइदिएको भए यति तल्लस्तरको भाषा प्रयोग गर्नु त्यो धम्की हो, घुर्के। उनीहरू चाहिँ हामी मारिदिन्छौँ भन्ने तहसम्म आए। असफलता र त्यो आत्तिरहेका छन् उनीहरू। जस्तो मालदिप्सबाट त लात हानेर हुत्याए त उनीहरू। मालदिप्स जस्तो 300 वर्ग किलोमिटर जम्मा होइन, त्यति सानो देश होइन, हाम्रो एउटा ठुलो जिल्ला जत्रो पनि छैन त्यो होइन। अब त्यति सानो देशबाट चाहिँ तपाईँको लात खाएर चाहिँ निस्कनु पर्यो, केही पनि गर्न सकेन र चाहिँ ऊ चीनसँग सुरक्षा सम्झौता गर्यो भर्खरै र सारा हतियार चाहिँ टर्कीबाट ल्याइरहेछ, जो दुईटै देश इन्डियाले आफ्नो दुश्मन मान्छ, टर्कीलाई पनि चीनलाई पनि दुश्मन मानिरहेछ। भनेपछि अब चाहिँ बाँकी छ नेपाल मात्रै। सबैतिरबाट अब इन्डियनको हात चाहिँ साफ हुँदै गएको छ र उनीहरूमा एउटा आक्रोश र विक्षिप्तता आइरहेछ। त्यसकारणले उनीहरूले घृणित भाषा प्रयोग गरिरहेका छन् होइन। त्यो विक्षिप्तता भन्छु मैले, विक्षिप्त चाहिँ अभिव्यक्ति हो। अब नेपालको भूराजनीतिमा इन्डियाको हात के हुन्छ त भन्छ भने, मैले चाहिँ वैश्विक रणनीतिबाट हेर्दाखेरि जस्तो अहिलेको जो सत्ता समीकरण हो नि, यसमा इन्डियनहरूको तुष्टिकरणको नीति देखाएको छ। मोदीको सत्ताको तुष्टिकरणको भनेको यिनलाई नपचेको पनि देखिन्छ र मौन समर्थन, बाध्यात्मक समर्थन जस्तो पनि देखिन्छ। अहिलेको चाहिँ बाध्यात्मक, अहिले यिनका मिडियामा, मोदी निकट मिडियाहरूमा ठुलो विरोध देखिन्न
ठुलो विरोध देखिन्न हैन। एक खालको चाहिँ तपाईको उही भन्छ ओली गठबन्धनमा आ जस्तो अथवा प्रचण्ड ओलीसँग गठबन्धनमा गए जस्तो हैन। अब मौनता पनि देखिन्छ र तपाईको शङ्का उपशङ्का पनि देखिन्छ। जस्तो कतिपय उनका मिडियाले चिनी सरकार भने हैन, जस्तो इन्डियन जस्तो उनीहरू के भन्छ भने जस्तो के अरे यो पहिलेको एउटा राजदूत थियो नि श्याम शरण लगायतका पूर्व इन्डियन सचिव लगायतका मान्छेहरूले के भनेका थिए भन्छ भने यो सरकार बन्नुभन्दा ठ्याक अगाडि प्रचण्ड काङ्ग्रेसको हाम्रो निम्ति सबैभन्दा उपयुक्त पात्र चाहिँ पुष्पकमल हो भन्ने उनीहरूले भनेका थिए। हो पनि हैन, उनले पालेका र सबै अपराधमा फसाएका छन्, प्रमाण छन्, प्रयोग गर्न सजिलो छ हैन, उनले त्यो भन्नु स्वाभाविक थियो। र अहिले इन्डियाका केही मिडियामा मैले के देखेँ भन्छ भने केपी ओलीसँग मिलेको कुरालाई लिएर केपी ओलीप्रति अलिकति नकारात्मक टिप्पणी गरेका छन् मोदीनगर केही मिडियाले। तर त्यो पनि देखावटी जस्तो लाग्छ, किन केपी ओली त्यो चाहिँ मोदीको मिसन अथवा इन्डियन मिसनभन्दा बाहिरको मान्छे होइनन्। भने हिजो पनि उनले त्यही गरे हो, अब पनि गर्ने त्यही हो। मैले भने नि एउटा बाध्यताले यिनीहरू एक ठाउँमा तपाईँको आएका छन्। अन्तर्राष्ट्रिय समग्र विश्वको भूराजनीति हेर्ने हो भने इन्डियाले हिजोदेखि नेपाललाई जे गर्दै आएको थियो त्यो ढङ्गले एक्लै निर्णय लिन सक्ने अवस्थामा अब इन्डिया यहाँ छैन, एउटा कुरा। दोस्रो कुरो जस्तो त्यसमा पनि रुससँग पश्चिमाहरूको अमेरिकनको जो ध्रुवीकरण भयो, जुन लडाईँ सुरु भयो, अब यो बिचमा अमेरिकी मिसनमा लागेर नेपालभित्र इन्डिया खुलेर आउन सक्ने अवस्था पनि छैन, किन त्यो सिधै चाहिँ रुसलाई चुनौती दिया हुन्छ। अब त्यो जोखिम इन्डियाको निम्ति अब धेरै महँगो हुन्छ, अब धेरै महँगो हुन्छ। इन्डियाको सकारात्मक सोच होइन, तर बाध्यात्मक। जस्तो अमेरिकनको मिसन चाहिँ चीनसँग भिडाउने मूल मिसन, इन्डियाको त्यो चाहना पनि हो। अमेरिकनहरूको आड लिएर चीनलाई कमजोर बनाउने सिद्ध्याउने अमेरिकनको इन्डियन मिसन पनि हो। तर यसको अर्को पाटो 2 वर्ष यताको उल्टेको पाटो के हो भन्छ भने अब रुस र चीन त छुट्टिन सक्ने स्थितिमा त छैनन्। यिनै दुईटा शक्ति हुन्, सिङ्गो पश्चिम जगतलाई अब चाहिँ डुबाएपछि यिनै दुईटा शक्ति हुन्। अब यिनको एकता त तपाईँको सानातिना मुद्दाले के ठुलै मुद्दाले पनि यहाँ चाहिँ यिनको एकता त खलबलिने अवस्था त मैले देख्दिनँ। त्यो अवस्थामा मानौ इन्डिया पश्चिमा मिसनमा अगाडि बढ्यो भने रुसले कसको छनौट गर्छ? चीनकै गर्छ, त्यो बुझेकै कुरा हो। किन चीन भनेको भोलि सामरिक हिसाबले पनि साथ दिने शक्ति हो। इन्डियन अहिलेको रुसको युक्रेन द्वन्द्वपछि यो रुसमाथि जो प्रतिबन्ध लाग्छन् नि, यसमा तेल किन्ने व्यापारिक पार्टनर हो, बस उसको व्यापारिक कुरा मात्रै हो। र रुसले आफ्नो तेल बेच्नको निम्ति अन्त प्रतिबन्ध लगाएको छ नि, रुसले आफ्नो तेल बेच्नको निम्ति इन्डियालाई थमथमाछ कुरो त्यही हो। तर उसले के बुझाएको छ भन्छ भने इन्डियन व्यापारी हो हैन, सस्तो तेलको लोभमा हामीसँग तेल लिइरहेछ, उनले त त्यो त नबुझ्या त होइन नि हैन, त्यो व्यापारिक सम्बन्ध भयो। त्यसकारणले रुससँग सम्बन्ध चाहिँ तपाईँको टुट्ने बित्तिकै चीनबाट हुने चाहिँ जो खतरा हो नि त्यो इन्डियाले कतै पनि चाहिँ ठेक्न तपाईँको सक्दैन, त्यो उनीहरूले बुझेका छन्। त्यसकारणले अहिले नेपालको भूराजनीतिमा कस्तो छ भन्छ भने रुस फ्याक्टरको कारणले इन्डियनहरू चिनिया भाषासँग अथवा उनको रणनीतिसँग अलिकति समझदारी नबनाइ नहुने ठाउँमा छन् रुसको कारणले हैन। रुससँग सम्बन्ध बिग्रेला भन्ने डरले र सम्बन्ध बिग्रियो भने आफ्नो अस्तित्वमाथि आउने खतराको डरले हैन। तर उनको भित्री मन के छ भन्छ भने उन त एन्टी चाइनिज हुन्, चीनले केही गरोस् नगरोस् एन्टी चाइनिज हुन् हैन। जस्तो पाकिस्तान विरोध, अहिले मोदीको कुराहरू पनि मुस्लिम विरोध र चाइना विरोध, उनको चाहिँ यति नै हो राजनीति। अब तर उनीहरू चीन विरुद्ध एउटा कुण्ठा पालेर बसेका छन्, अनि त्यसपछि चीनलाई कमजोर बनाउनुको निम्ति पश्चिमाहरूसँग सम्पर्क सहकारी पनि बढाइरहेछन्। जस्तो अहिले एउटा तथ्याङ्क के आइरहेछ भन्छ भने इन्डियाले जो हात हतियार अमेरिकासँग सकेका छैन रुसको डरले, तर चाहिँ तपाईँको त्यो रुसबाट निर्भरता कटाउँदै जाने क्रममा अहिले झनै फ्रान्सले उछिन्न खोजिरहेको छ इन्डियालाई। हतियार निर्यात विश्वको त दोस्रो देश भइसक्यो अमेरिकापछि, रुसलाई उछिन्यो फ्रान्सले, र अहिले इन्डियामा पनि रुसलाई उछिन्ने चाहिँ तपाईँको दौडमा फ्रान्स छ। इन्डियाले त्यो सम्बन्ध बनाइरहेछ पश्चिमाहरूसँग भित्र हैन। अब भोलिको स्थिति हेरेर होला, यो कारणले अहिले जो घटनाहरू नेपालमा घट्छन् यति बेला अहिले रुसको इन्ट्रेस्ट र रुसको रणनीतिको विरुद्धमा इन्डिया उभिन सक्ने ठाउँ छैन। त्यसकारणले कतिपय घटनाहरूमा उसको अनिच्छापूर्वकै उसले मौन सम्मति देखाउनु पर्ने अवस्था छ। यसपटकको यो
सत्ता फेरबदलमा इन्डियाको मौन बाध्यात्मक समर्थन बनाउनु, बाध्यात्मक अवस्था र अब मौन समर्थन, त्यसबाट उब्जेको मौन समर्थन। हजुर हजुर, जस्तो तपाईँको देखिन्छ। उनको खासै प्रतिक्रिया देखिएन। अर्को एउटा सङ्केत के देख्यो भन्छ भने, जस्तो चिनियाहरूले, इन्डियनहरूले, राजदूतहरूले यहाँ मान्छेहरू भेट्ने, प्रधानमन्त्री यताउति भेट्ने तदारुकता देखाए, तर पश्चिमाहरूले देखाएनन् हैन। यिनीहरूले भेटघाट गरेन, बरु अमेरिकन राजदूत गएर सिधै वर्षमनलाई भेटेर एमसिसी अगाडि बढाउनु पर्यो भनेर चाहिँ तपाईँको कुरा गर्यो। तर जो बनेको सरकार हो यसप्रति उनले रेस्पोन्स गरेका छैनन्। यतिले पनि देखाउँछ। यद्यपि मान्छे उनकै हुन् है, फेरि हामी यो भ्रम नपालौँ। अब यो चाहिँ कतै बेला चिनिया मान्छे भन्छन्, यो सब झुट हो हैन। तर कुनै पनि शक्ति केन्द्रले के हो भन्छ भने, आफ्ना विरुद्धमा जान नदिनुको निम्ति सामदाम दण्डभेद हैन, अर्काको मान्छे भए पनि प्रयोग गर्ने हो, दबाब दिने हो। त्यसैको चाहिँ तपाईँको नतिजा हो यो। र यो चाहिँ यसको तस्बिर अत्यन्तै धमिलो छ। यो कहाँसम्म जान्छ, यसले भोलि के गर्छ, केही पनि भन्न सक्ने अवस्था छैन। तर यिनीहरू चाहिँ अन्तिम चाहिँ तपाईँको समाप्तिको बिन्दुमा पनि आइपुगेका छन्। र भोलि त्यस्तो स्थिति भयो भने विश्वको राजनीति अलिकति उल्टियो भनौँ, भू-राजनीति अलिकति उल्टियो भने हैन, अथवा एक खालले भन्नुहोस् न अलिकति पश्चिमाहरू सुदृढ भयो भने, यद्यपि यो काल्पनिक देख्छु मैले यो कुरा, त्यस्तो भयो भने जस्तो ओली सर्लक्क जिम्मेवारी पन्छ्या छन् नि, भोलि चाहिँ तपाईँको एमाले र काङ्ग्रेसको चाहिँ सरकार बन्न पनि बेर छैन यो हैन। किन त्यो प्रयास हुँदै आछ। सत्ता गठबन्धन निर्माण भएको भोलिपल्टैबाट एउटा चर्चा के आयो भने, यो लामो समयसम्म जाँदैन र अर्को प्रयास पछाडि के अभ्यासहरू भइरहेको छ भने एमाले र काङ्ग्रेसको सरकार बन्न सक्छ। त्यसमा अमेरिकन शक्तिको सक्रियता र कुनै न कुनै रूपमा त्यहाँ इन्डियन पनि जोडिन्छ, किनभने इन्डिया विश्वस्त मित्र होइन भनेर भनिन्छ। त्यो सम्भावना कति रहन्छ? त्यो अहिले भइरहेको प्रयास हो, काङ्ग्रेस र एमाले एक ठाउँमा आउन सक्छन्? होइन, त्यो प्रयास भइरहेछ। त्यो अलि पहिलेदेखि भइरहेछ, अहिले मात्रै होइन। जस्तो काङ्ग्रेसले पनि के देख्यो भन्छ भने, रविलाई प्रधानमन्त्री बनाउँछौँ भन्ने प्रस्ताव त पठाए नि, त्यही केपी ओलीलाई हामी प्रधानमन्त्री बनाउँछौँ भन्ने प्रस्ताव त पठाए नि हैन। काङ्ग्रेस लागिरहेछ। यसको मतलब हो काङ्ग्रेसको नाममा अर्को अन्तर्राष्ट्रिय शक्ति लागिरहेछ हैन। त्यो हिजो पनि लागिरहेको थियो, अहिले पनि लागिरहेछ। र त्यो हुन सक्दैन भन्ने कुरा केही पनि छैन। तर मेरो एउटै कुरा के हो भन्छ भने, त्यसको निम्ति अन्तर्राष्ट्रिय भू-राजनीतिमा उनको हात बलियो हुनुपर्छ, नत्र यो सम्भव छैन। त्यो सम्भव नहुनुको नतिजा यो गठबन्धन हो हैन। उनको हात कमजोर हुँदै जानुको नतिजा यो गठबन्धन हो। र उनको हात बलियो भयो भने त्यो सम्भव छ, उनको हात बलियो भएन भने यो सम्भव छैन। अब अमेरिकनहरू कति सुदृढ हुन सक्छन् भन्ने कुरा हो। अब यो सरकार चाहिँ तर सम्भव के छ भन्छ भने, सम्भव असम्भव त मैले यस्तो देख्छु नि, जस्तो यस्ता फोरी घृणित मान्छेहरू जस्तो जो चाहिँ हिजो के बोले अब आज के बोल्दैछु त्यो पनि बुझ्दैन हैन, घिन पनि मान्दैन, लाज पनि मान्दैन हैन। यही ओलीलाई प्रतिगामी भनेर त्यो प्रचण्डले कतिपटक भने तपाईँ हामीले सुन्यौँ। प्रतिगामीबाट चाहिँ लोकतन्त्र जोगायौँ हैन, उनले दर्जनौँ पटक भने। त्यही पुष्पकमललाई केपी ओलीले कति गाली गरे हैन। यो त हामीले त्यही रविले चाहिँ तपाईँको माओवादीलाई कति सराप्यो जो मन्त्री हुनु अगाडि, यो त सबै देखिरहेछौँ नि। त्यस कारणले यिनीहरूसँग न विचार, न नैतिकता, न चरित्र, न संस्कार हैन, विशुद्ध प्यादा हुने यिनी सबै विशुद्ध प्यादा भाव हुनाले कतिखेर के गर्छन् कसैले पनि अनुमान गर्न सक्दैन। हामीले नेपालीले बुझ्नुपर्ने के हुन्छ भने, तपाईँ चाहिँ कुनै आफ्नो विवेकमा चल्ने कुनै नीति भएको, सिद्धान्त भएको, विचार भएको मान्छे भए पो त्यसको कुनै गोल अथवा चाहिँ कुनै उद्देश्य भएको भए पो तपाईँको यसरी जाला भने अनुमान गर्नु हैन। अब चेसको त्यो प्यादालाई अब कतातिर घुम्छ भन्ने कुरो, कतातिर चाहिँ अगाडि बढ्छ भन्ने कुरो त त्यो चाहिँ बढाउने मान्छेको हातमा त भर पर्ने हो, उसको दिमाग भर पर्ने। जस्तै काङ्ग्रेस र एमालेको अर्को सरकार बन्नको लागि विशेष गरी एमाले त्यसमा चासो दिनु पर्यो। एमाले अगाडि बढ्न तयार भयो भने, मानौँ न केपी शर्मा ओली प्रधानमन्त्री बन्न तयार भयो भने, त्यस्तो अवस्थामा अथवा केपी शर्मा ओलीले रिस्क लेलान् कि नलेलान्, त्यो सत्ता गठबन्धन बन्नको लागि एमालेको सक्रियताले मात्र हुन्छ कि अर्को शक्तिले त्यहाँ चाहिँ नै पूर्ण रूपमा समर्थन गर्नुपर्छ? होइन, एमाले मात्रै सक्दैन। जस्तो एमाले केपी ओलीले मात्रै सक्ने भए शेरबहादुरसँग अहिले गठबन्धन बनिसक्थ्यो हैन। त्यो त काङ्ग्रेसले त प्रस्ताव त राखेकै हो नि हैन। बनेन किन त भन्छ भने, केपी ओलीका अगाडि केही जोखिम छन्। जस्तो उनको बाध्यता मैले भने नि, एउटा त उनको पार्टी विभाजन हुने सम्भावना छ। यद्यपि त्यो बाहिर छैन, धेरै मान्छेले त्यो सुन्दैन, तर भित्र एकदम स्थिति चाहिँ जर्जर हुँदै गएको छ हैन। केपी विरुद्ध विद्रोह हुनसक्छ वा त्यो अध्यक्ष पद उनको हातबाट जान सक्छ।
त्यो चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिको असर हो भन्छु मैले होइन। एउटा त्यो जोखिम। दोस्रो मैले अघि नै भने नि, अब जस्तो उनीहरूले संसारको भूराजनीति कतातिर गइरहेछ त्यो त उनले त नबुझ्ने कुरा त भएन होइन। अब त्यो जोखिमबाट सिधै चाहिँ शिकार हुनबाट अलिकति जोगिने कुरा पनि उनको देखिन्छ। जस्तो गठबन्धन बनाएर पनि उनी सर्लक्क होइन तपाईँको त्यो मूल ठाउँबाट जो पन्छिएको देखिन्छ नि, र बरु सदाशयी भएर चाहिँ तपाईँको पाएको उपराष्ट्रिय समेत चाहिँ तपाईँको छोडिदिने खालको जो देखिन्छ, यो कसो हुन्छ भने केपीको उसमा देखेको बडो चाहिँ तपाईँको कृत्रिम र एउटा नाटकीय चटके एउटा शैली भनौँ न, शैली। अर्को भाषामा रिस्क लिन अलि तयार छैनन् नि, रिस्क लिन तयार छैनन्। दुईटा रिस्क छ यहाँ, एउटा अन्तर्राष्ट्रिय भूराजनीतिको रिस्क छ, एउटा पार्टीभित्र रिस्क छ। यो दुईटा रिस्क लिने ठाउँमा उनी छैनन्। त्यसकारणले मैले अन्तर्राष्ट्रिय भूराजनीतिमा ठुलै परिवर्तन, जस्तो कमसेकम दक्षिणी एसियाको भूगोलमा होइन यो विश्व भूराजनीतिको जो असर पर्छ त्यो असर चाहिँ तपाईँको अर्को दिशातिर नउल्टिँदासम्म होइन, अथवा चाहिँ अर्को स्वरूपमा चाहिँ अगाडि नबढ्दासम्म केपी ओलीले रिस्क लिएर शेरबहादुरसँग टाँसिने सम्भावना मैले देख्दैन। कति बेला ओली र देउवाको गठबन्धन कस्तो समयमा सम्भव हुन्छ त्यो? अब यस्तो हो, नै यस्तो छ। अब यो अनुमान गर्न पनि साह्रै गाह्रो छ। जस्तो यो सरल ढङ्गले चाहिँ प्रस्तुत गर्दाखेरि मान्छेलाई के भ्रम पर्छ भन्छ भने यिनी दलालहरू कोही चाहिँ इमान्दार हुन् भनेको हो कि भन्ने भ्रम पर्छ होइन। जस्तो पुष्पकमल पनि त्यही, बाबुराम पनि त्यही, माधव नेपाल त्यही, ओली त्यही, शेरबहादुर त्यही होइन, अथवा चाहिँ तपाईँको उपेन्द्र, मान्छे त सबै तिनकै हुन्। जस्तो चाहिँ पुष्पकमलले हिजोकै इतिहास हेर्नु हो भने माने अमेरिकाको इन्डियाको पक्षमा लागेर नाङ्गै क्रियाकलाप गरे त हुन् नि यिनीहरूले। जुन चिज रुसका प्रस्ताव अहिलेसम्म त ब्लक त गर्ने यिनै हुन् नि, अरू त होइन, ब्लक त गरे हुन्। त यो कोणबाट तपाईँ हेर्ने हो भने एउटा यो कोणबाट यिनलाई हेर्दा र अहिले अर्कोतिर जो समीकरण बदल्यो नि, यो कोणबाट हेर्दाखेरि एउटा विरोधाभासपूर्ण तस्बिर देखिन्छ क्या। अहिलेको समीकरण हेर्दाखेरि जस्तो पश्चिमाहरूको अलिकति चाहिँ हात चाहिँ कमजोर भएको अथवा उनको अनिच्छा हुँदाहुँदै पनि गठबन्धन नयाँ खालको बनेको देखिन्छ। तर यिनको हिजोसम्मको सबै भूमिका हेर्दाखेरि फेरि तिनकै मान्छे हुन्, त्यही काम गरिरहेछन्। त्यसकारणले हामीले हेर्ने मैले देखेँ के हो भन्छ भने दुईटा चिज मात्रै छ। अब यिनीहरू भुरी जस्तो मैले एउटा भन्न सक्ने, जस्तो यो दलाल वृत्त भन्छौँ नि, दलालको कोणबाट कुरा गर्दाखेरि यिनीहरू रुसका नजिक पनि होइनन्, यिनी चीनका नजिक पनि होइनन्, र यिनकै विरुद्धमा अर्कोले उठाएका मान्छेहरू हुन् सबै होइन। जस्तो इन्डियन र पश्चिमाहरूले उठाएका मान्छेहरू उनले पालेका हुन्, यत्रो लगानी गरेर यत्रो मान्छे मराएर उनले ल्याएका हुन्। तर यिनका अगाडि दुईटा समस्या छन्। एउटा चाहिँ ज्यानको समस्या छ होइन, भूराजनीति त त्यहाँ त पुग्यो नि त, जटिल त भयो। जस्तो जेलेन्स्की अब चाहिँ ज्याङकै जोखिममा पऱ्यो नि त, हिजो प्यादा भएर प्रयोग गर्यो, देश सिद्ध्यायो, अब जोखिम त अब आफै पऱ्यो। त्यहाँ अमेरिकनकै शिकार हुनुपर्ने स्थितिमा जेलेन्स्की आयो अब होइन। एउटा यिनको ज्यानको जोखिम हो, अर्कोतिर अर्को जोखिम भनेको यिनले लुटेको सम्पत्तिको जोखिम हो। यो दुईटा जोखिममा सबै परेका छन् अहिले होइन। र जसले प्रयोग गर्यो, जसले पाल्यो, जसले यहाँसम्म ल्यायो, त्यसले पनि अब के हेर्छ भन्छ भने आफ्नो काम भएन भने त यसलाई पनि त बाँकी राख्दैन, खाइदिने, खाँदाखेरि खाइदिने अनि काम चाहिँ नगर्ने होइन। यत्रो कुर्सीमा यहाँसम्म ल्याइदिएको काम चाहिँ नगर्ने, उसले किन छोड्ने होइन। एउटा उसको रणनीति पनि त्यही हुन्छ भोलि। र अर्कोतिर के भन्छ भने माने त्यो रणनीतिमा काम गरौँ, एकछिन मानौँ त्यो रणनीतिमा काम गर्ने। युक्रेन के भयो, जेलेन्स्की के भयो, त त्यो जसले पाल्यो, जसले खुवायो, जसले उठायो त्यसकै रणनीतिमा काम गरेर पनि त बाँचितो त रहन्छ। अब जेलेन्स्की त टिक्न सक्ने स्थिति देखिएन होइन, सारा युक्रेन स्वाहा भयो। अनि त्यो मालिकको पालेको मान्छेको रणनीतिमा काम गर्दाखेरि यिनको हालत त्योभन्दा राम्रो हुने हालत त छैन स्थिति यहाँ, यिनी बस्ने स्थिति। त्यस कारण यिनी दुवैतर्फबाट खतरामा परे। अब कुनै एउटाको पूर्ण रूपमा अवज्ञा गर्दा यिनीहरू कतैबाट पनि बाँच्न नसक्ने अवस्थामा यिनीहरू पुगे, यिनको समस्या त्यो हो। त्यसकारणले मैले अघि नै भने नि यिनीहरू अब चाहिँ अन्तिम विनाशको चरणमा छन्। किन छन् भन्छ भने नेपालको भूराजनीतिमा मात्र होइन, विश्वकै भूराजनीतिमा अब मैले त्यस्तो एजेन्डा संसारमा कहीँ पनि देख्दैन जहाँ चाहिँ द्वन्द्व भट्कियो भने त्यो वार्ताबाट हटोस् होइन। विश्वको ध्रुवीकरण त्यो होइन। जस्तो मध्यपूर्वमा भट्क्यो गयो, यो समाधान होला भने कसैले नचिताए हुन्छ। युक्रेन चाहिँ युद्ध भयो, 2 वर्ष नाग्यो, अब यो वार्ताबाट समाधान हुन्छ भने नचिताए हुन्छ। त्यो वार्ताबाट समाधान भने के हुन्छ भने एउटा पाटोको आत्मसमर्पण, बस
शान्तिपूर्ण समाधान हो भने एउटा पक्षको आत्मसमर्पण, होइन भने तपाईँको फैलिँदै जाने हो। र नेपालमा पनि त्यसको एउटा झिल्को मात्रै देखियो भने त्यो झिल्को बल्यो बल्यो त्यो फैलिँदै जाने हो, निप्दैन। विश्वको प्रवृत्ति यो हो, ध्रुवीकरणको प्रवृत्ति यो हो अहिले। किन भन्छ भने दुईटा युगको टक्राउ छ, सारा दुनियाँले यसरी भनिरहेछ होइन। अब लड्नेहरूले भनिरहेछन् यो 500 वर्षदेखिको पश्चिमा युगको अन्त्य नगरिकन हामी छोड्दैनौँ भने एउटाले भनिरहेछ। र अहिलेसम्मको हाम्रो दबदबा, हाम्रो वर्चस्वलाई जसले पनि टेकाउनुपर्छ भन्ने अर्को भनिरहेछ। लडाइँ न्यारेटिभको छ, सबैले अब त्यही स्वीकार गरेका छन् होइन। कथनको, सिद्धान्तको, प्रिन्सिपलको, मूल्य मान्यताको लडाइँ हो। त्यसलाई भने युगको लडाइँ होइन। यो युगले बोकेका सबै चिजका अन्त्य र त्यसलाई चाहिँ बचाइराख्ने लडाइँ हो। र त्यो लडाइँसँग जोडिन्छ विश्वको भू राजनीति, जहाँ चाहिँ तपाईँको युद्ध सुरु भए पनि अब त्यो ध्रुवीकरणमा ठ्याक्कै गएर जोडिन्छ। किन ती दुई थरी ब्लक त पसिहाल्छ नि त्यहाँ, जहाँ द्वन्द्व हुन्छ त्यहाँ दुईटा ब्लक त पसिहाल्छ। त्यसकारणले नेपालमा त्यो भड्क्यो भने भड्क्यो, यो निप्दैन। यसको शिकार यिनीहरू पनि हुन्छन्। अहिले यिनमाथि चाहिँ गम्भीर सङ्कट त्यो हो, अबको गम्भीर सङ्कट यिनमाथि त्यो हो। मलाई लाग्छ यसलाई अब यिनले रोकेर कुनै पनि हालतमा रोक्न सकेनन्। नेपाल त्यो चरणमा भयो। त्यही भएर मैले भने नि हामीले तयारी गर्न सक्यौँ भने हाम्रो निम्ति 2-3 वर्ष अब चाहिँ काफी छ। त्यो लामो समय हो भन्छु मैले। यिनलाई जरैदेखि अब चाहिँ उन्मूलन गर्न सकिन्छ। नेपालीहरू त्यो तयारीमा जाने बुद्धि चाहिँ तपाईँको त्यो ढङ्गको सोचमा अगाडि बढ्न सक्नुपर्छ। बस यसलाई नेपालीहरूले यसरी बुझ्नु पर्यो, सत्ता गठबन्धनभित्र जो उलट पुलट हुन्छ, अब भोलि फेरि शेरबहादुर र प्रचण्ड मिल्यो भने त्यसलाई आश्चर्य मान्नु पर्दैन। भनेको कुन शक्तिको हात माथि पर्छ त्यो अनुसारको यहाँ परिवर्तन आउँछ। बिल्कुल बिल्कुल त्यही हो। इनको यहाँ भित्रबाट केही पनि हुँदैन। त्यो जस्तो दैनिक रूपमा इनका बिचमा यो छलफल पनि हुँदैन। तपाईँ भने यिनी जो जुटे नि इनको सहमति केमा भयो त किन नयाँ गठबन्धन बनाएको ल यिनले भन्न सक्छन्? केही छैन भित्र, केही पनि छैन। हजुर हजुर केही पनि छैन। कसैले केही पनि भन्दैन। काङ्ग्रेसको त तपाईँ के अरे एमालेको कुरा हुन्छ, तपाईँको प्रचण्डसँग जोडिनुभन्दा 2 दिन अगाडि मैले त्यो विष्णु पौडेलको चाहिँ तपाईँको ऊ चाहिँ मिडियामा हेरेको छु, ओलीको हेरेको छु। उनले के भनेका छन् हुन्छ भने जुन दिन काङ्ग्रेस एमालेबाट प्रचण्डबाट छुट्टिने त्यसको बुद्धि चाहिँ पलाउँछ काङ्ग्रेसको, त्यो दिन बल्ल यो चाहिँ दलदलले यो सङ्कटले निकास पाउँछ भन्ने एमाले बोलिरहेछ। त उसले चाहिँ 3 दिन अगाडि के भनिरहेछ भन्छ भने प्रचण्डबाट छुट्टिएर हामीसँग मिल्नु नै निकास हो, काङ्ग्रेसको त्यो बुद्धि आएन भने काङ्ग्रेस फस्छ भन्ने यिनी 3 दिन अगाडि बोलिरहेछन्। 3 दिन पछाडि प्रचण्डसँग जोडिरहेछन्। भनेपछि यिनी विशुद्ध गधा हुन्। नेपालीले बुझिदिए यिनी विशुद्ध गधा हुन्, कसैको भारी बोक्न खटाइएका हुन् बस। अनि यिनले आफ्नो दिमागले काम गर्छन्। यिनको दिमागै छैन, दिमागले काम गर्छन्। एक खालले यिनी त विदेशीले चलाउने रिमोटबाट चलाउने चाहिँ रोबोट मात्रै हुन्, केही पनि छैन। यसमा यो नयाँ सत्ता गठबन्धनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राजेन्द्र लिङ्गदेनको र अर्को अलि बढी चासोका साथ हेरिएको जनमत पार्टी सीके राउतको गएको 2079 पुस 10 गतेको सरकारमा यी दुईटै पार्टी सामेल थिए। अहिले यी दुईटै पार्टी सत्ताभन्दा बाहिर बसे। दुईटा पार्टी किन बाहिर बसे? अहिले सीके राउत त अमेरिकन मिसनमा उनको मिसनले खटाएको मान्छेहरू मलाई लाग्छ। अहिले जस्तो सोडिम वाग्लेहरू, रेशम चौधरीहरू, काङ्ग्रेसभित्रको गन ग्याङहरू अथवा सोरोडोरले काङ्ग्रेस भनौँ नि, उनको एलायन्स त्यही हो होइन। उनीहरू खुलेरै उनीहरू प्लान्टेड गरिएका भन्छ भने एक खालले एउटा रणनीतिमा प्लान्टेड गरिएका मान्छेहरू एक ठाउँमा उभिएका छन् होइन। यो यताउता गर्ने को हो भन्छ भने बिकेको पनि छ, तर प्रयोग होइन, प्रयोग भएर बिकेको छ, स्वार्थको निम्ति बिकेको छ, कुर्सीमा गएको छ, देश लुटेको छ होइन। अब त्यति सुविधा पाए बापत चाहिँ विदेशीको काम गरिदिन्छ। यिनी मान्छेहरू धर्म रहेका छन् अहिले। यस्तो एउटा पङ्क्ति छ नि त, किन प्लान्टेड मान्छे मिसनको मान्छे त हलचल गर्दैन त, एक्लै भए पनि त उभिन्छ। तर राप्रपाको मलाई लाग्छ यो जोकर हो, यो जोकरहरूको समूह हो होइन। अब यो चाहिँ तपाईँको यो भू राजनीतिक जो ध्रुवीकरण टक्राउ बढिरहेको छ नि, यो बिचमा यो त कोल्याप्सै हुन्छ बिस्तारै। किन भन्छ भने यसको केही पनि छैन, केही पनि छैन। जस्तो हिजो चाहिँ तपाईँको अब त्यो लिङ्गदेनको चाहिँ तपाईँको बुवा थियो, बा थियो, केपी ओली बा थियो भनौँ न होइन। त्यही केपी ओलीसँग सधैँभरि गठबन्धन गरेर जितेको अब अहिले आएर चाहिँ विरोध गरिरहेछन्। भनेपछि यिनलाई त्यो अस्तित्व आफ्नो नकाब हुन्छ नि एउटा, त्यो नकाब जोगाउन पनि बडो गाह्रो भइरहेछ होइन। राष्ट्रवादी, हिन्दूवादी, राजावादी दुनियाँथरी अथवा चाहिँ देशको हितको निम्ति त्यो नकाब पनि जोगाउन हामी परिरहेछ। अब यो गठबन्धन भएपछि मलाई के लाग्छ भन्छ भने मलाई लाग्यो है, अब उसलाई रेस्पोन्स गरेर राम्रो मान सम्मान दिए भए ऊ आउँथ्यो नै
होइन, तर त्यो पाएन जस्तो लाग्छ मलाई। जस्तो केपी ओलीले अब दिने केपी ओलीले हो होइन, उसकै चाहिँ भारतीय संगठनको रूपमा काम गरेपछि दिने ओलीले हो। ओलीबाटै रेस्पोन्स पाएनन् होइन, त्यस्तो गुनासो उनीहरूबाट आछ, केही मान्छेबाट आएको छ होइन। केपी ओलीसँग चाहिँ यसरी चाहिँ निकट भएर बस्दा, चुनावसँगै लड्दा होइन, सिट तालमेल गर्दा यसरी आएको केपी ओली चाहिँ थाहै नदिकन, सल्लाह नगरिकन यस्तो गरे भने रेस्पोन्स नपाएको, ठाउँ नपाएको अथवा चाहिँ आफूलाई मान सम्मान नदिएको खालको गुनासो उनीहरूबाट आइरहेछ। त्यसलाई महत्त्व दिँदैन, किन राप्रपाको हिसाब किताब गर्दै नगरे हुन्छ मेरो बुझाइमा। किन ऊ पिँदै नभएको लोटा हो अहिलेको, अरूको पिँध यस कारणले छ कि अरू कमसेकम प्रष्ट कतै त उभिएको प्रष्ट लाइनमा छ नि, यिनको त केही पनि छैन होइन। त्यो चाहिँ बाहिर भ्रम सिर्जना गरेर होइन, अब दोहोरो चरित्र देखाएर यताको पनि हुँ उताको पनि हुँ गर्ने र चाहिँ तपाईँको भ्रम पार्ने कोसिसमा छन्। राप्रपाको हिसाब किताब नगरे हुन्छ। मलाई लाग्छ राप्रपाले अब यो ध्रुवीकरणमा राप्रपालाई कसरी पनि महत्त्व दिँदैन होइन। यिनको आफ्नो केही पनि छैन, बाहिर त उनले त जस्तो अरूले पनि त ध्रुवीकरणमा त आफूसँग प्रष्ट रूपमा भएको कित्तैलाई उगर्ने हो। अब त्यो समस्याबाट राप्रपा फसिरहेको देख्छु र मेरो एउटा अनुमान, अब बिस्तारै यो सरकार बनाए, अब यसलाई चाहिँ केही समय लग्नुपर्ने अवस्था आयो भने राप्रपालाई समेट्लान्, एक दुईवटा मन्त्रालय समेट्लान्। त्यस्तो प्रस्ताव गएछ भने ऊ आउँछ, फेरि ऊ नआउने भन्ने कुरो छैन। हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु। हजुर, धन्यवाद यहाँलाई। हिमाल अनलाइन टिभी।